म चाहिँ आज चाहिँ अझै एकदमै फ्रेस सागबाट चाहिँ पकौडा बनाउनु जाँदैछु। अनि यसरी माइजू र मम्मी दुईजना चाहिँ बारीमा बसेर चाहिँ साग टिप्दैछु र माइजूले चाहिँ अरू के मुलाहरू यसरी गर्दै हुनुहुन्छ र मैले चाहिँ कम्ती साग टिपेर पनि पकौडाको लागि चाहिँ रेडी गरेँ है। आज चाहिँ म चाहिँ पकौडाको रेसिपी बनाउँदैछु होइन। अन्त चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ अनि मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला है। अब भने चाहिँ म सुरु गर्दैछु बनाउनुको लागि चाहिँ मैले मजाले धोएर चाहिँ सफा गरेर यसरी राखेको छु र चपिङ बोर्डमा राखिसकेपछि त्यसको डन्ठापट्टिको चाहिँ अलिकति निकालेर एक्स्ट्रा चाहिँ फ्याँकेर चाहिँ जुन चाहिँ पत्ता पत्तापट्टिको चाहिँ यसरी मसिनो गरेर काट्दैछु। मैले चाहिँ यसरी जति मसिनो गर्यो त्यति नै सजिलो हुन्छ र चाहिँ म यसरी सबै सागलाई चाहिँ मसिनो पारेर काटिसक्नेछु है। त्यो काटिसकेपछि चाहिँ हजुरहरूलाई देखाउँछु। यसरी चाहिँ मैले सबै सागलाई चाहिँ काटिसकेको छु। अब एउटा बोलमा यसरी लगाइसकेपछि चाहिँ यसलाई चाहिँ 4-5 पल्ट जस्तो चाहिँ यसरी मजाले मार्नुपर्ने हुन्छ। मजाले मारेर चाहिँ यो चाहिँ त्यसो गऱ्यो भने चाहिँ सफ्ट हुन्छ नि त। हुनु त यो साग मेरो सफ्ट नै छ, तर अलिक पछि अझै त्यो दर्रो खालको कडा हुन्छ क्या, त्यो भएर चाहिँ सजिलो गर्नुको लागि चाहिँ यसरी हजुरहरूले पनि यसरी 4-5 पल्ट जस्तो चाहिँ मार्नुपर्ने हुन्छ। र चाहिँ मेरो अब यतिको भइसकेको छ। कलर पनि एकदमै ग्रिन मजाको हुन्छ। र चाहिँ मैले अघि यहाँ चाहिँ 2वटा प्याजलाई चाहिँ यसरी मसिनो काटेर चाहिँ राखेको छु, जसरी हामीले सब्जीमा हाल्छ है त्यही साइजले किस्रा छुट्याएर। त्यसमा चाहिँ म बेसार पनि कम्ती एड गर्दैछु र यो चाहिँ रोस्टेड जिरा पाउडर, जुन चाहिँ जिरालाई मैले भुटेर चाहिँ पाउडर बनाएको थिएँ, त्यो पनि 1 चम्मच आधा हालेँ। अनि यसरी नै चिल्ली पाउडर लगाएँ 1 चम्मच। अनि यो ग्रिन चिल्लीलाई पनि मसिनो काटेर 2वटा लगाएर यो चाहिँ मैले लसुन र अदुवाको पेस्ट पनि यसरी कम्ती एड गर्दैछु। र चाहिँ टेस्ट अनुसार नुन पनि एड गर्नु होला। यसरी सबै लगाइसकेपछि चाहिँ यो भातमा चाहिँ मैले फेरि लगाउँदैछु। यसरी यो सानो चम्मचको 2 चम्मच जति चाहिँ यो बेसनको पाउडरलाई पनि अब त्यसरी नै म फेरि एड गर्दैछु यो 2 चम्मच जति चाहिँ मैले फेरि यो कर्नफ्लोर पाउडरलाई पनि। र अब हात मजाले धोएर चाहिँ यो सबैलाई राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। यसरी पहिला चाहिँ पानी नलगाइकन मिक्स गर्नुहोस्, किनभने सागमा पनि हल्का पानी निस्कन्छ है, त्यही भएर चाहिँ मैले नलगाइकन गर्दैछु। अनि यसरी तपाईँहरूले चाहिँ अब लगाउँदै गऱ्यो अनि कतिको हुन्छ है बादमा पानीलाई एड गर्न सक्नुहुन्छ र फर्स्टमा चाहिँ एड नगर्नु होला। मेरो चाहिँ यहाँ बेसन चाहिँ अलिकति कम्ती भएको जस्तो लाग्दैछ र म अब फेरि यसमा चाहिँ यसरी राम्रोसँग मुछिसकेपछि चाहिँ म फेरि यसमा चाहिँ बेसनलाई एड गर्दैछु। तपाईँहरूले अन्दाज गर्नुहोला तपाईँको सागको क्वान्टिटी कति छ अनि त्यही अनुसारले एड गर्नुहोला। मैले चाहिँ अघि 2 चम्मच हालेको थिएँ, अहिले 1 चम्मच र आधा लगाएँ है यसरी। अनि यसरी मिक्स गर्दै जानुपर्ने हुन्छ र तपाईँहरूलाई याद भइहाल्छ है कतिको लगाउनुपर्छ भनेर। अनि हजुरहरूले चाहिँ यसरी मतलब प्याजको मात्रै नभएर चाहिँ यसरी सागहरूको पनि सिजनको टाइममा जेको पनि यसरी बनाउँदा हुन्छ, कोपीहरूको पनि यसरी बनाउनु भयो भने हुन्छ। र चाहिँ मैले फेरि यसमा पानीलाई पनि एड गर्दैछु। यसरी मजाले एड गरिसकेपछि चाहिँ अब चाहिँ एकदमै सफ्ट भएको छ है, जुन चाहिँ हामीलाई यसको पकौडा बनाउनुको लागि चाहिँ एकदमै नरम हुन्छ र सजिलो पनि हुन्छ। अब चाहिँ मेरो प्राय भइसकेको छ है। म ट्राई गर्छु यसरी चाहिँ यसको हल्का जोइन्ट हुँदैछ। अब चाहिँ यो सबैलाई चाहिँ राम्रोसँगले यसरी मिक्स गरिसकेपछि चाहिँ म एकछिन राखिदिनेछु र यता चाहिँ म एउटा प्यानमा यो रिफाइन ओइललाई एड गर्दैछु। यहाँ चाहिँ मैले 200 ग्राम जस्तो रिफाइन ओइललाई एड गरेको छु है। अनि यसरी एड गरिसकेपछि म त्यसलाई मजाले तत्तिनु दिन्छु र चाहिँ अब म फेरि यसलाई चाहिँ फर्स्ट तताउँदा चाहिँ हामीले एकदम फुल फ्लेममा तताउनुहोस्। अनि लगाउँदाखेरि चाहिँ फ्लेमलाई सानो गर्नुहोस्, नभए भने सबै बाहिर निस्किन्छ अनि फेरि एकदमै छिटो डढ्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यो लगाउँदा चाहिँ ग्यासको फ्लेमलाई मिडियम गर्नुहोस् है। अनि पहिला चाहिँ एकदम हाई फ्लेममा तेललाई चाहिँ मजाले यो खरिनु दिनुहोस्। यसरी चाहिँ म बिस्तारै एक-एकवटा गर्दै यसरी लगाउँदैछु। मैले चाहिँ यसरी सानो साइजको लिएको छु है।
साह्रो ठुलो गऱ्यो भने पनि फेरि भित्र कति त राम्रोसँगले पाक्दैन, हुनु त पाक्छ किनभने यहाँ त त्यति साह्रो यो साग पनि मैले अलरेडी मसिनै गरिसकेको छु, त्यति पाक्नु सागलाई त्यस्तो ज्यादा टाइम पनि लाग्दैन नि त। त्यही भएर मैले यसरी सानो सानो गरेर गरेको छु। अनि यसरी गर्दा चाहिँ एकदमै मिठो हुन्छ है। अनि यसरी सागको सिजनमा चाहिँ हजुरहरूले पनि यसरी नै गरेर खानुभयो भने चाहिँ एकदमै मिठो हुनेछ। अनि मैले पनि यसरी आज गर्दैछु। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ है मैले बनाएको चाहिँ यो चपको रेसिपी चाहिँ। अनि यसरी मजाले फ्राई भइसकेपछि चाहिँ यसरी बिस्तारै तेललाई तारेर चाहिँ यसरी सेपरेट गर्दैछु तेलबाट चाहिँ। यो चाहिँ अघि मैले दुईवटा चाहिँ अलिकति लेट लगाएको भएर त्यति मजाले भएको छैन, त्यहाँ म अलिकति एकछिन टाइम दिन्छु। र मेरो बाँकी अरू यो जुन चाहिँ यसलाई पनि फेरि यसरी नै लगाउँदैछु। अब यसरी सबैलाई यसरी लगाइसकेपछि यसलाई पनि यसरी 3 मिनट जस्तो चाहिँ एक साइड पकायो, अनि फेरि अर्कोपट्टि पनि 3 मिनट जस्तो 2-3 मिनट जस्तो यसरी पकायो भने रेडी भइहाल्छ। अनि यसरी चाहिँ अब मेरो सबै एक साइड चाहिँ यसरी पाकिसक्यो। अनि अब चाहिँ म फेरि यो सबै अर्को साइड पल्टाइसकेर पनि यसरी सबै निकाल्दैछु है। अब चाहिँ यसरी सबैलाई म तेलबाट मजाले यसरी सेपरेट गरेर चाहिँ एउटा प्लेटमा लगाउँदैछु। अनि हेर्नुहोस् त एकदमै यो चाहिँ क्रिस्पी हुन्छ अनि अति नै मिठो पनि हुन्छ है। अनि हजुरहरूलाई चाहिँ मैले बनाएको यो सागको पकौडाको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला। अनि मेरो च्यानलमा फर्स्ट हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाई।